ल तपाईहरुलाई यो क्वेशनमा के भनेको छ त्यो पहिला बुझ्नु पर्यो। यो क्वेशनमा क्याल्कुलेट कार्लपर्सन कोरिलेसन कोएफिसिएन्ट भनेको छ, टेस्ट इट्स सिग्निफिकेन्स भनेको छ र फाइन्ड द लिमिट्स अफ पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भनेको छ र कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको छ। भनेको हामीले यसमा चारवटा इन्फर्मेसन निकाल्नु पर्यो। पहिलो इन्फर्मेसन कोरिलेसन कोएफिसिएन्ट आर को भ्यालु, त्यसपछि टेस्ट इट्स सिग्निफिकेन्स भनेकोमा अब अहिलेको लागि सबैभन्दा पुरानो मेथड प्रोबेबिलिटी एरर गर्ने हो, होइन भने हामीले टी टेस्ट गर्न पर्ने हुन्छ र अनि लिमिट्स अफ पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भनेपछि आर प्लस माइनस पी गरेर क्याल्कुलेट गर्न पर्यो र कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेपछि अहिलेको लागि हामी चाहिँ आर स्क्वायर भ्यालु निकाल्छौँ र यो सिम्पल कोरिलेसनको स्क्वायर हुन्छ अहिलेको लागि, होइन। एक्सेलमा अरू मेथड पनि छ यसमा निकाल्नको लागि, भने हामी आज चाहिँ एक्सेल र एसपीएसएस दुवै गर्छौँ। त्यसमा एक्सेलको पार्टको लागि हामीले के गर्नुपर्छ त यो डाटा क्वेसन डाटालाई, होइन, हामीले कपी गरेर अर्को एउटा फाइलमा पहिला पेस्ट गर्नु पर्यो हो, जहाँ तपाईँको क्याल्कुलेसन गर्ने हो, होइन। जहाँनिर चाहिन्छ त्यहाँनिर पेस्ट गर्यो, अर्को सिटमा तपाईँको आउटपुट जुन जहाँ रिजल्ट निकाल्न खोज्ने हो त्यहाँ गर्ने हो भनेपछि रिपोर्ट निकाल्ने ठाउँमै गरे हुन्छ। यसपछि अब यसमा तपाईँले क्याल्कुलेट गर्नको लागि के गर्न पर्यो त भन्दाखेरि यहाँ हामीले एउटा टेबल बनाउनु पर्यो। टेबलमा हाम्रो पहिलो इन्फर्मेसन के हुन्छ त भन्दाखेरि केसेस अनि सिम्बल र अर्को भ्यालु र फर्मुला, होइन। हामीलाई तपाईँहरूलाई देखाउनलाई यो फर्मुला चाहिन्छ, खास फर्मुला देखाउनु जरुरी इम्पोर्टेन्ट होइन तर गरे हुन्छ बेटर। पहिलो इन्फर्मेसन चाहिने नम्बर अफ अब्जर्भेसन हो, दोस्रो इन्फर्मेसन चाहिने कोरिलेसन, होइन, कोरिलेसनको कोएफिसिएन्ट भ्यालु। यो कोरिलेसन चाहिँ हामी एक्सेलमा 3 किसिमले निकाल्न सक्छौँ तर अहिलेको लागि हामी 2वटा मात्रै गर्छौँ र त्यसैले अहिलेको लागि यतिकै राखौँ। नम्बर अफ अब्जर्भेसन भनेको n भयो, कोरिलेसनको सिम्बल r राख्छौँ हामी। त्यसो भएपछि यहाँ कोरिलेसनलाई त छोपियो, यो ठाउँमा हामीले ऱ्याप गर्नुपर्छ पछि, है। अब भ्यालु निकाल्नको लागि यसमा इजिकल टु काउन्ट गर्न पर्यो, तर यो कोरिलेसनमा काउन्ट भनेको कस्तो, नम्बर अफ पेयर अफ अब्जर्भेसन। त्यसको मतलब के त, एक सेट डाटालाई काउन्ट गरे पुग्छ, होइन। दुवै गऱ्यो भने त दुवैको भ्यालु अलग अलग गन्छ, यसले बढी गन्छ नि त। त्यसैले हामीले के गर्नु पर्यो, ए या बी एउटालाई गर्नु पर्यो, विदाउट हेडिङ गर्नु पर्यो। 24वटा अब्जर्भेसन छ यहाँ र कोरिलेसन निकाल्नलाई हामी 2वटा प्रोसेस भनेको थियौँ। पहिलो प्रोसेसमा फर्मुला प्रोसेस हुन्छ, इजिकल टु CORREL कोरेल र ओपन ब्राकेट, हामीले पहिलो सेट डाटा विदाउट हेडिङ कमा दोस्रो सेट डाटा विदाउट हेडिङ अनि यसमा ब्राकेट क्लोज गरेर इन्टर गर्नु पर्यो। भनेको नम्बर अफ अब्जर्भेसन निकाल्नको लागि हामीले काउन्ट भन्ने फर्मुला युज गऱ्यौँ, होइन। यसमा कन्ट्रोल V र यसमा कोरिलेसन निकाल्नलाई हामीले चाहिँ के त कोरेल भन्ने फर्मुला युज गऱ्यौँ। ल यति भइसकेपछि अब नेक्स्ट प्रोसेस कोरिलेसन निकाल्न हामीले चाहिँ युज गर्ने भनेको डाटा एनालाइसिस टुल मेथड। भनेको यसैको तल म यहाँ डाटा एनालाइसिस टुलबाट निकाल्दैछु, होइन। युजिङ टुल भनेर लेखेँ, यहाँनिर निकाल्छु म, होइन। त्यो निकाल्नको लागि मैले के गर्नु पर्यो त भन्दाखेरि डाटामा जाने, डाटा एनालाइसिसमा जाने, कोरिलेसन लिने, ओके गर्ने र यहाँ इनपुट रेन्जमा यो डाटाको यो इनपुट रेन्जमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यो डाटाको सबै भ्यालु सेलेक्ट गरिदिनु पर्यो, ठिक छ। यो सबै भ्यालु सेलेक्ट गरिदिनु पर्यो र त्यसपछि यो गरिसकेपछि आउटपुट रेन्ज चाहिँ मलाई कहाँनिर चाहिन्छ त्यहाँ सेलेक्ट गरिदिनु पर्यो विथ लेभल, ठिक छ। लेभल भनेको हेडिङ सेलेक्ट गरेको छ भनेर भन्नुपर्छ पनि फेरि। अनि ग्रुप बाई चाहिँ कलममा राख्नु पर्यो, यदि तपाईँको डाटा रो वाइज छ भने रो वाइज राख्नु पर्यो र यति गरिसकेपछि ओके गर्यो भने यहाँ के गर्छ त भन्दाखेरि एकछिन है, यहाँ के आयो यसमा ल यहाँ रो भएर छ, त्यसो भएर ल ओके। अब यहाँ रिजल्ट आएछ, यहाँ तपाईँको यो म्याट्रिक्स फर्ममा रिजल्ट आएको छ। यसलाई मैले ऱ्याप गरेर देखाउँछु। ऱ्याप गरेर हेर्दाखेरि हाम्रो रिजल्ट कस्तो आयो त भन्दाखेरि यस्तो किसिमको म्याट्रिक्स आयो। यसमा के देखाएको छ त, यसमा
यो लोअर ट्रायंगुलर म्याट्रिक्स देखाएको छ डायगोनल भ्यालु 1 1 किन 1 1 भयो त त्यही भ्यारिएबलसँग कोरिलेसन हो हेर्नुस् र भनेपछि क्रस इन्टरसेक्सन भएको पोइन्टमा जुन भ्यालु हुन्छ त्यो चाहिँ त्यो पेयरको कोरिलेसन भयो भनेको एज अफ हस्बेन्ड र एज अफ वाइफको कोरिलेसन यहाँ दिने भयो मतलब त्यहाँ माथि हाम्रो धेरैवटा कलम छ भने पनि यो प्रोसेसले चाहिँ एकैचोटि रिजल्ट दिने भयो तर अहिलेको प्रोसेसले के हुन्छ त एउटा मात्रै भ्यालु रिजल्ट दिन्छ एउटा पेयरको मात्रै मतलब धेरैवटा पेयर छ भने तपाईले पालो कोरेल गरेर फर्मुला लेख्नुपर्छ ठीक छ तर अहिलेको लागि यो प्रोसेस भयो भने जतिवटा कलम भए पनि एकैचोटि गर्नुभयो भने एकैचोटि म्याट्रिक्स फर्ममा दिन्छ यसले सबै पेयरको कम्बिनेसनको रूपमा यो गरिसकेपछि यो डाटा एनालाइसिस टुलको भयो डाटामा गएर डाटा एनालाइसिस गरेर गर्न पर्यो ठीक छ ल अब यो त भयो कोरिलेसन निकाल्ने हाम्रो अहिलेको क्वेसन अनुसार फर्स्ट क्वेसनको एन्सर यो हो हैन फाइन्ड कार्लपर्सन कोरिलेसन कोएफिसिएन्ट भनेको छ यो चाहिँ त्यो पार्ट हामी गर्दैछौँ भने टेस्ट इट्स सिग्निफिकेन्स र लिमिट्स भनेको छ अर्को कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको छ भनेपछि अब यहाँ यो जुन कोरिलेसन निकाल्नु भएको छ यो कोरिलेसन निकालेको यो कोरिलेसनको मिनिङ के भयो त पोजिटिभ कोरिलेसन नेगेटिभ कोरिलेसन यो त मिनिङ लेख्न पर्यो हैन हो यहाँ तपाईहरुले के लेख्नुहुन्छ त्यसो भए इज इक्वल टु गरेर इफ गरेर कन्डिसन चाहियो कस्तो किसिमको कन्डिसन चाहियो त्यस्तो हैन हो कि हैन आर को भ्यालु ग्रेटर देन 0 छ भने पोजिटिभ कोरिलेसन इज इक्वल टु 0 छ भने नो कोरिलेसन लेस देन 0 छ भने नेगेटिभ भनेर लेख्नु पर्यो भनेपछि इफ यो आर को भ्यालु ग्रेटर देन 0 छ भने पोजिटिभ कोरिलेसन भनेर लेख्नु पर्यो हो होइन अदरवाइज हामीले फेरि इफ कन्डिसन लगाएर के गर्नु पर्यो आर को भ्यालु लेस देन 0 छ भने हामीले नेगेटिभ कोरिलेसन भनेर लेख्नु पर्यो अब इज इक्वल टु 0 कन्डिसन हामीले नलेखिकन डाइरेक्ट आफै हुन्छ अब इफ एल्स को केस भयो नि त हैन नो कोरिलेसन ठीक ल अब दुईटा ब्र्याकेट क्लोज भयो इन्टर अहिलेको लागि यो चाहिँ पोजिटिभ कोरिलेसन देखाएको छ हैन सपोज यहाँ हाम्रो नेगेटिभ भइदिएको भए यसले के गर्छ नेगेटिभ कोरिलेसन भनेर देखाउँछ हैन अब यसलाई कन्ट्रोल जेड गरौँ यो पोजिटिभ कोरिलेसन भयो मतलब इफ कन्डिसन लाउनुको फाइदा के भयो त हामीले यो माथिको भ्यालुमा केही चेन्ज भयो भने पनि डाइरेक्टली लाउँछ होइन तपाईलाई जाँचमा गर्ने बेलामा डाइरेक्ट लेख्ने इच्छा छ हतार भइरहेछ भने डाइरेक्ट लेखे हुन्छ इफ कन्डिसन नलागे नेक्स्ट स्टेप भनेको हाम्रो के त प्रोबेबिलिटी एरर निकाल्ने कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने र प्रोबेबिलिटी एररको डिसिजन लिमिट्सहरू निकाल्ने भनेपछि पहिलो काम सजिलो कुन हुन्छ त कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न सजिलो होला कि प्रोबेबिलिटी एरर अब अहिलेको लागि मैले प्रोबेबिलिटी एररै गर्छु त्यसो भए प्रोबेबिलिटी एररको नोटेसन के हो पी डट ई डट भने प्रोबेबिलिटी एरर निकाल्नको लागि हामीलाई के चाहिन्छ इज इक्वल टु फर्मुला छैन यो पढ्नु भएको छ कि छैन तपाईहरुले यसको लागि हामीले त्यो यो फर्मुला युज गर्नुपर्छ 0.6745 इन्टु 1 माइनस आर स्क्वायर अहिले म यो पहिला भन्छु अनि तपाईलाई बुझाइदिन्छु है त 0.6745 इन्टु ब्र्याकेटभित्र 1 माइनस आर को भ्यालु अनि यसको स्क्वायर ब्र्याकेट क्लोज डिभाइडेड बाई एसक्युआरटी अनि ओपन ब्र्याकेट एन एन भनेको माथि निकालेको यो ब्र्याकेट क्लोज इन्टर अब यसमा हामीले के गर्न पर्छ त भन्दाखेरि यो प्रोबेबिलिटी एररको बेसिसमा क्याल्कुलेटेड कोरिलेसन सिग्निफिकेन्ट छ कि छैन डिसिजन दिने हो त्यसको लागि यो तीनवटा कन्डिसन युज गर्न पर्छ कोरिलेसन कोएफिसिएन्टको भ्यालु प्रोबेबिलिटी एरर भन्दा सानो छ भने इन्सिग्निफिकेन्ट भन्ने प्रोबेबिलिटी एररको 6 टाइम्स भन्दा कोरिलेसन ठुलो छ भने त्यतिबेला सिग्निफिकेन्ट भन्ने र होइन के भयो त भन्दाखेरि यसमा तपाईहरुले क्याल्कुलेट गर्दाखेरि त्यो अरु कन्डिसन आयो भने हामीले चाहिँ नो कन्क्लुजन भनेर डिसिजन दिने यति हामीले चाहिँ याद राख्नु पर्यो यो तीनवटा कन्डिसन भने चाहिँ अघि जस्तै इफ कन्डिसनबाट लेख्यो भने यसमा सजिलो हुन्छ इफ इज इक्वल टु इफ हाम्रो के हुने भयो त यो चाहिँ
लेस देन यो भयो भने हाम्रो केसमा इन्सिग्निफिकेन्ट भयो होइन कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेट गरेको चाहिँ त्यसले रिजल्ट दिएको भ्यालु चाहिँ इन्सिग्निफिकेन्ट भन्नाले त्यसको भ्यारिएसन चाहिँ हाम्रो के त भन्दाखेरि एक किसिमले अब इनएप्रोप्रिएट भन्न पर्यो नो कोरिलेसन एक्जिस्ट नगरेको भन्ने किसिमको जनाउँछ होइन त्यसपछि अर्को कन्डिसन पनि चाहियो तीनवटा कन्डिसन छ अनि यो भ्यालु चाहिँ ग्रेटर देन हाम्रो 6 इन्टु प्रोबाबिलिटी छ भने त्यो कन्डिसनमा चाहिँ हाम्रो इट इज सिग्निफिकेन्ट भनेर लेखौँ लामै लेखौँ सिग्निफिकेन्ट भनेर लेखौँ अदरवाइज हाम्रो के त नो कन्क्लुजन अहिलेको लागि नो कन्क्लुजन किन यो चाहिँ प्रोबाबिलिटी भनेको एउटा कोरिलेसनको टेस्ट गर्नको लागि अहिलेको लागि हामी चाहिँ कमजोर प्रोसेसको रूपमा मान्छौँ यसको अल्टरनेटिभ टी टेस्ट हुन्छ र त्यो चाहिँ हामी अर्को सेमेस्टरमा पढ्छौँ ठिक छ अहिलेको हिसाबमा चाहिँ के भयो त भन्दाखेरि इट इज सिग्निफिकेन्ट भनेर आएको छ किन प्रोबाबिलिटी चाहिँ 0.08 मा छ कोरिलेसन 0.6 छ यसको 6 टाइम्स निकाल्दाखेरि योभन्दा यसको 6 टाइम्स निकाल्दाखेरि पनि भन्दा पनि कोरिलेसन चाहिँ अझै ठुलो छ त्यसो भएर ठिक छ त्यसपछि अब हामीलाई चाहियो लिमिट्स अफ पपुलेसन कोरिलेसन कोएफिसिएन्ट ल यसको लागि लोअर लिमिट र अप्पर लिमिट यो दुईटा निकाल्न पर्छ एउटा भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि यसको भ्यालु यो कोरिलेसनको भ्यालुमा माइनस गरेर यो कोरिलेसन यो प्रोबाबिलिटी गर्ने भने अर्कोमा चाहिँ प्लस गर्ने जस्ट सिम्पल त्यति मात्रै हो ठिक छ सेम फर्मुला प्लस र माइनस मात्रै हो भने अब एउटै चिज बाँकी छ कोएफिसिएन्ट अफ डिटर्मिनेसन त्यो भनेको कोरिलेसनको स्क्वायर हुन्छ के भन्नुभयो यसको भ्यालु चाहिँ आर स्क्वायर हुन्छ यो भनेपछि यो कोरिलेसन जुन माथि निकालेको छ हामीले होइन त्यसलाई स्क्वायर गर्नु पर्यो जस्ट द्याट र यसको इन्टरप्रिटेसन कसरी गर्नु पर्यो त भन्दाखेरि हामीले गर्दाखेरि इज इक्वल टु अब कन्क्याटमा लेखौँ होइन मैले पुरै लेखिदिनु लगाएको यो भ्यालुलाई 100% मा प्रेजेन्ट गर्नु पर्यो 100 ले मल्टिप्लाई गरेर प्रेजेन्ट गर्नु पर्यो हो अब पर्सेन्टेज अफ टोटल variation is presented by regression equation. कहाँ यहाँ बिचमा कमा चाहिन्छ यहाँ अगाडि इन्भर्टेड कमा छुटेको ल अब यो प्रब्लम के आयो त भन्दाखेरि यसमा धेरै डेसिमल आयो के त्यो डेसिमललाई हामीले चाहिँ हटाउनु पर्छ त्यसको लागि हामीले राउन्ड एउटा कन्डिसन युज गर्नु पर्यो राउन्ड के त भन्दाखेरि कतिवटा डेसिमल राख्ने त अब 3वटा राखौँ हुन्न 3वटा भयो भने यसलाई ब्र्याकेट क्लोज कमा इन्टर अब यो 38.419% चाहिँ भेरिएसन प्रेजेन्ट गर्यो भनेर मिनिङ लाग्छ भनेको त्यसो भए अब मैले यो के गरेको त्यो चाहिँ तपाईँलाई बुझाउनु ल अब त्यो डाटालाई कपी गरेँ र यहाँ ल्याएर भ्यालु पेस्ट गरेँ हो विथ हेडिङ यो पेस्ट गरिसकेपछि मलाई यहाँ कोरिलेसन निकाल्नु छ कोरिलेसन निकाल्ने जम्मा दुईवटा प्रोसेस छ पहिलो प्रोसेस क्रस ट्याबबाट गर्ने हुन्छ क्रस ट्याब भनेको कहाँबाट गर्ने त एनालाइजमा जाने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा क्रस ट्याब भन्नेमा जाने ठिक छ यो क्रस ट्याबमा गर्दाखेरि तपाईँले यसरी रिजल्ट आइरहेको हुन्छ दुईवटा भ्यारिएबल यहाँ आइरहेको हुन्छ यो दुवै भ्यारिएबलमा एउटा भ्यारिएबललाई रोमा राख्नु पर्यो एउटा भ्यारिएबललाई कलममा राख्नु पर्यो धेरैवटा भ्यारिएबल छ भने जुन जुन चाहिन्छ जहाँ जहाँ चाहिन्छ हामीले राख्नु पर्यो राखिसकेपछि यो धेरै मध्ये हामीलाई जस्ट स्ट्याटिस्टिक्स भन्नेमा जानु छ र कोरिलेसन भन्ने सिलेक्ट गर्नु छ कन्टिन्यू हामीलाई अरू केही पनि चाहिँदैन तर बाई डिफल्ट यसले एउटा बाइभेरिएट टेबल दिन्छ ठुलो एकातिरबाट हस्बेन्डको एजको भ्यालुहरू हुन्छ अर्कोतिर वाइफको एजको भ्यालुहरू हुन्छ यसलाई हामीले पेस्ट गर्नु एउटा रिजल्ट भयो है दोस्रो प्रोसेस के हो त भन्दाखेरि एनालाइज यो कोरिलेट भन्ने छ मैले सजेस्ट गर्ने हो भने अहिलेको भन्दा यो बेटर चोइस हो कोरिलेसन निकाल्नको लागि
किनभने हामीसँग अप्सन छ। अहिलेकोमा तपाईँलाई कोरिलेसन भनेर भनियो, उसले जबरजस्ती तपाईँलाई चाहिए पनि नचाहिए पनि कालपर्सन पनि दिन्छ, स्पेयरम्यान पनि दिन्छ। यहाँ चाहिँ हामीलाई चोइस हुन्छ कुन चाहिँ निकाल्न खोजेको भनेर। यहाँ के हुन्छ त भन्दाखेरि तपाईँले यो दुवै डाटामा दुवै भ्यालुलाई यता भ्यारिएबललाई यता भ्यारिएबलको लिस्टमा राख्नुपर्छ र राखिसकेपछि यहाँ तल हेर्नुहोस् त तपाईँलाई कुन चाहिँ कोरिलेसन चाहिने हो त्यो अप्सन छ। अहिले मलाई कालपर्सन चाहिने हो, त्यसैले कालपर्सनमा टिक लगाउनु पऱ्यो। टेस्ट गर्ने टु टेल टेस्ट भनेर कोरिलेसन एक्जिस्ट गर्छ कि गर्दैन भएकोले टु टेल टेस्ट गर्ने हो र सिग्निफिकेन्ट छ भने चिन्ह लगाऊ भनेर फ्ल्याग भनेर भने। त्यसपछि अप्सनमा जाने र तपाईँलाई यो अप्सनमा भनेको त्यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू निकाल्ने हो। यो अहिले हामीलाई चाहिँदैन, क्यान्सल। अनि स्टाइल भनेको टेबल स्टाइल कस्तो निकाल्ने, बुट स्ट्र्यापिङ गर्ने कि नगर्ने, यो कुराहरू भए यो हामीलाई चाहिँदैन। यसलाई पनि पेस्ट गरौँ। अब हाम्रो दुई किसिमबाट रिजल्ट आउने भयो, एउटा क्रस ट्याबबाट आएको रिजल्ट, एउटा चाहिँ कोरिलेसनबाट। अब क्रस ट्याबबाट कस्तो रिजल्ट आउँछ पहिला हेरौँ, यसलाई रन गरौँ। सब सेलेक्ट गर्नु पर्दैन, एउटा पार्ट सेलेक्ट गर्दै पुग्छ। त्यो एररले यहाँदेखि यहाँसम्म भनेर सबै देखाउँछ। अब पहिलो चिज केस प्रोसेसिङ केस 24वटा छ भनेर देखायो, यो हामीले कपी गर्नु छैन रिपोर्टको लागि। नेक्स्ट यो क्रस ट्याब हो, मैले अघि भनेको थिएँ नि 2x2 टेबल दिन्छ भनेर। यो टेबल 2 डाइमेन्सनल टेबल दिन्छ भने यो टेबल चाहिँ हाम्रो लागि पर्टिकुलर क्रस फर्म टेबल फर्ममा दिएको, यो हामीलाई यो पनि चाहिँदैन। ठिक छ, यो इन्डिभिजुअल केस भ्यालुको लागि हामीलाई चाहिने यो कोरिलेसन। हेर्नु मैले अघि भनेको थिएँ जबरजस्ती उसले सबै दिन्छ भनेर। यहाँ पेयर्सन पनि दिएको छ, स्पेयरम्यान पनि दिएको छ। हामीलाई त चाहिने पेयर्सन मात्रै हो। पेयर्सन कोरिलेसनको 0.62 आएको छ। कोरिलेसन अघि याद गर्नुभएको छ, एक्सेलमा गर्दाखेरि पनि 0.619 आएको थियो भनेपछि यहाँ 0.620 छ। डेसिमल पछाडिको भ्यालुहरू एडजस्ट गर्दाखेरि यो रिजल्ट त्यही आउँछ। त्यसो भएपछि अब यसलाई तपाईँले बढाउन चाहनुहुन्छ भने यसलाई डबल क्लिक गर्ने, अनि यहाँ अझ डबल क्लिक गऱ्यो भने यो बढ्छ। 0.619 नै छ यहाँ। ठिक छ। अब यसमा तपाईँले सिग्निफिकेन्ट हेर्ने हो भने यो भ्यालु पछाडिको यो भ्यालु है, यो भ्यालुमा हामीले के गर्नु छ त भन्दाखेरि यो भ्यालुमा हामीले 0.001 छ। यदि यो भ्यालु 0.05 भन्दा सानो छ भने सिग्निफिकेन्ट भन्ने, 0.05 भन्दा ठुलो छ भने इन्सिग्निफिकेन्ट भन्ने। र यसमा प्रोबेबल एरर क्यालकुलेट हुँदैन, यसमा डाइरेक्ट यो टी भ्यालु हो भनेको प्रोबेबल एरर भन्दा पनि यो बेटर किसिमले चोइस टेस्ट भइरहेछ। यहाँ टी टेस्ट भइरहेछ भने अहिलेको लागि हामीलाई यो स्पेयरम्यान चाहिँदैन। तपाईँले यो कपीको यो रो मात्रै यो कपी गरेर राखिदिए पुग्छ। ठिक छ, यो भयो हाम्रो अहिलेको क्रस ट्याबबाट आएको रिजल्ट। भने अर्को पार्ट बाँकी छ, यो चाहिँ हामीले आफैले इन्टेन्सनली सेलेक्ट गरेको पार्टहरू मात्रै आउने भनेको यति टेबल मात्रै आएको छ। 3टा 4टा आएको छैन। हेर्नुहोस् त कोरिलेसन भनेको छ, पेयर्सन कोरिलेसन। यो म्याट्रिक्स फर्ममा अघि एक्सेलमा आए जस्तै हो, तर एक्सेलमा भन्दा यसमा बढी आएको छ। के यो 1 भयो, अनि यो कोरिलेसन भयो 0.62 होइन। अब बाँकी के त यो अहिलेको टेस्ट गरेको 0.001 भनेको यही हो। अनि त्यसपछि नम्बर अफ अब्जर्भेसन दिएको, मतलब सबै कम्प्याक्ट फर्ममा एकै ठाउँ राखेर दिएको छ, त्यति मात्रै हो। यो टेबल कपी गरेर पेस्ट गर्ने, रिपोर्टमा यति राख्ने हो। ल अब गर्नुहोस्, हेरौँ।